दाता रूको दङ्गाल श्रीमान रामचन्द्र, स्वर्गीय सासू कृष्ण कुमारी, ससुरा परशुरामको नाममा छोरी ज्योति र विभिन्न समूहमा आबद्ध हुनुहुन्छ। रूको दङ्गाल 10,111 दान गर्नुभएको छ। एकपल्ट नाचेर आउनको लागि उहाँलाई अनुरोध गर्छु। उहाँलाई नचाउन समितिका व्यक्तिहरू अगाडि बढ्नु। रूको दङ्गाल सिरमा मुकुट ढलकी को दही सोरेर खानालाई सिरमा मुकुट ढलकी को दही सोरेर खानालाई पल्केको सिरमा मुकुट ढलकी को दही सोरेर खानालाई पल्केको सिरमा मुकुट ढलकी को दही सोरेर खानालाई पल्केको दही सोरेर खानालाई पल्केको कृष्ण बाँसुरी बजाउँदै राधा आई लजाउँदैन बाँसुरी बजाउँदै राधा आई लजाउँदै कृष्णलाई बाँसुरी बजाउँदै राधा आई लजाउँदै राधा राधा कृष्ण रास रचायो जुनेली रातमा 16,000 अब त्यसै गरी दानदाता हुनुहुन्छ। समिति अलि चनाखो बन्नु पर्यो। समिति अलि चनाखो बन्न सकेको छ। रमेश ढकाल हुनुहुन्छ। तारकेश्वर 2 5,111 दानदाता सम्मानका लागि आउनु होला। उही पछाडि बसिरहेको यता यहाँ रूको दङ्गाल अघि आइसक्नु भएको छ। 10,111 सम्मानको लागि आउनु होला।
कमल खड्गी हुनुहुन्छ तारकेश्वर 2 11,111 सम्मानको लागि आउनु। त्यसै गरी दानदाता चिरञ्जीवी लामी छाने 11,111 सम्मानको लागि पाल्नुहोला। नाम सुन्ने बित्तिकै चण्डिका ढकाल तारकेश्वर 2 5,108। यसै गरिकन भुवनेश्वर लामी छाने तारकेश्वर 2 5,555। सुखदेव ढकाल 5,505 तारकेश्वर 2। त्यसै गरिकन विष्णुप्रसाद लामी छाने हुनुहुन्छ तारकेश्वर 2 5,155। यसै गरी दानदाता हुनुहुन्छ कार्की थोक महिला समूह तारकेश्वरबाट 5,800 दान गर्नुभएको छ। धन्यवाद। दानदाता सबैको सुस्वास्थ्य समृद्धि प्रगति दीर्घायु उन्नति सम्मानका लागि जोरदार ताली दिनुहोस्। बाबु नानी तपाईँ जाऊ खान्छु होइन पुरै ओम अब रमाइलो खेला हुँदैछ। बस्दै गर्नु। श्री कृष्ण गोविंद हरि मुरारी नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरि मुरारी। महाराज परिषदलाई सुखदेव स्वामी गंगाधर सान्निध्यमा श्री प्रसङ्गबाट बार सम्बोधन गर्नुभएको छ। सूर्यवंशी विभिन्न राजा महाराजाको विषयमा ज्ञान दिने क्रममा रघु नाम गरेको राजाको कुलमा जन्मेका राघव उनको सन्तानमा हुन्। रघुको सन्तान अजको छोराको नाम दशरथ है। और यिनै दशरथ नामको राजाको सन्तान नभएको हुनाले सन्तानका लागि पुत्रष्टि यज्ञ गरियो। यति सम्पन्न भयो। तीनवटै रानी राजाका जेठी रानीको नाम कौशल्यावती, माइलीको नाम कैकेयवती, कान्छीको नाम सुमित्रावती। तीनवटै रानीले फल खानु, 10 महिना परिपूर्ण गर्नु, नानी गर्भवती रहनु। अनि भगवान परमात्मा प्रभुको स्वरूप शक्ति 4 पुत्र 4 शक्ति भगवान परमात्माको स्वरूप शक्ति अवतरण हुनु। उनी जेठी रानी कौशल्यावतीबाट मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र परमात्मा आविर्भाव हुनुभयो। आकाशबाट फुलको वर्षा भयो। भगवान परब्रह्म परमात्मा रामचन्द्र प्रभुको जय जयकार भयो। रामचन्द्र भगवानको यसरी भगवान रामको आगमनमा सबैजनले ध्यान गरेको। सदा सर्वदा भक्तवत्सल भगवान श्री हरि प्रभुको आगमनमा सबैजनले
अनि कदेबाट बार बार गाथा गाएको जय राम भजौ रामलाई पारी जाने कामलाई भजौ रामलाई श्री महाराज परीक्षलाई सुखदेव स्वामी गंगाधर सानिध्यमा ज्ञान लाग्नुभयो उनी मर्यादा पुरुषोत्तम भगवान परमात्मा रामको आगमन माइली पत्नी कैकेयीबाट भारतको आगमन अर्को जन्म भयो कान्छी पत्नी सुमित्रावतीबाट लक्ष्मण शत्रुघ्नको जन्म भयो भगवान राम विश्वामित्र वशिष्ठ गुरु सँग धनुर् विद्या ब्रह्म विद्या ब्रह्मबोध गर्नु विधि नगरमा विधि नन्दिनी राजा जनकी पुत्री जानकी सँग भगवानले शिव धनु तोडिकन पाणी ग्रहण गर्नु विवाह सम्पन्न गर्नु सीता रामचन्द्र भगवानको आगमन हुनु राम जानकी विवाह सम्पन्न भइसकेपछि भारतसँग श्रुति कृतिको लक्ष्मणसँग उर्मिलाको अनि माण्डवीसँग शत्रुघ्नको विवाह सम्पन्न भएर भगवान राम भारत लक्ष्मण शत्रुघ्न यसरी भगवान परमात्मा अयोध्या नगरी फर्कनुभयो परमात्मा राम दिनानुदिन वयस्क बन्दै जानु भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य शक्तिको बोध हुनु त्यही बेलामा महाराज दशरथले आफू अशक्त भएको अस्वस्थताको कारणबाट आफ्नो जीवनकालमा भगवान रामचन्द्र परमात्मालाई राज्याभिषेक गराउने सदिक्षा जाग्नु त्यही बेलामा महाराज दशरथले रामचन्द्र जन्मनुभन्दा अगाडि युद्ध मैदानमा गएको बेलामा रथको छेडी झर्दा शत्रु सेनाले हानेको रथको छेडी झर्दा युद्ध मैदानमा तिनी माइली पत्नी कैकेयी रानीले कान्छ्यौलाले छेडीको काम गरिकन राजाले युद्ध जिताएको त्यो बेलामा राजाले दुईटा बाचा पुरा गर्छु भनेर बाचा हाल्नुभएको दिनानुदिन राजा अत्यन्तै कमजोर बन्दै गएपछि भगवान रामचन्द्र परमात्मालाई राज्याभिषेक गराउने राजपाट सुम्पा गर्ने महान सदीक्षा जगाएर महाराज दशरथले दिव्य सभाको आयोजना गरिकन त्यही सभामा भगवान रामचन्द्र परमात्मा राज्याभिषेक गराउन अत्यन्त प्रसन्न मुद्रामा महाराज दशरथको आगमन भयो अत्यन्त गाह्रो भएको महाराज दशरथले भगवत भक्ति जाग्नु भएको थियो भगवान राम परमात्मामा राज्याभिषेक गराउने सदीक्षा जागेर देवी सभामा महाराज दशरथ विराजमान भइरहेको बेलामा प्रसन्न मुद्रामा राजा रहेको बेलामा राजाकी माइली पत्नी कैकेयी भन्ने रानी अत्यन्तै विक्षिप्त बनिकन अशोभनी व्यवहार देखाएर महाराजको समीपमा आइपुग्नुभयो श्वास अत्यन्त गाह्रो भइसकेको मलाई
यसरी राजा सभामा विराजमान भइरहेको बेलामा रानी कहाँ गई थी? महाराज सभाको बिचमा विराजमान भइरहेको बेलामा वीरेन्द्र नारी माइली पत्नी कैकेयवती राजाको अगाडि अशोभनीय विवाह देखाए सबै पाएको यताउता हिँड्नु कुनै राजाप्रतिको सम्मान व्यक्त नगर्नु राजा अचम्मित हुनुभयो कुनै शिष्टाचार छैन कुनै सम्मान छैन सँगै आएर बस्नु छैन राजाले रानीतिर हेर्नु पकड्नाले तिमीलाई के भयो रानी के हो रानी तिमीलाई कुनै समस्या भोगी कुनै बाधा व्यवधान भोगी कसैबाट गाली गलज हो कि कसैले वचन बाणले प्रहार गर्यो कि कुनै भाव हो कि के हो के हो रानी यसरी किन विचित्र बन्दैछौ तिमी आऊ नजिकमा आऊ के समस्या हो के बाधा हो मलाई भन रानी के हो रानी होइन रानी त्यसो नगर आऊ मेरो पासमा आऊ मेरो नजिकमा आऊ के कुरा हो खुलस्त हे भगवान् के हुन्छ रानी अत्यन्त गम्भीर हुनुहुन्थ्यो त्यो बेलामा राजाको नजिक रानी जानुभयो राजा सँगै गएर बस्नु भएको छ आऊ कल्याणी आऊ बस बस अनि रानी भन्नुहुन्छ मेरो महाराज रानी मलाई कुनै समयको अतीतको याद आएको छ आज अतीतको याद आयो कुनै घटना परिघटनाको बोध गरेको छु मैले त्यही भएर यो हर्षोल्लासको समयमा म त्यति प्रसन्न मुद्रामा छैन म खुल्न सकेको छैन त्यसो नभन रानी त्यसो नभन आज त खुसीको दिन हो हाम्रो रामको राज्याभिषेकको दिन हो महारानी भन्नुहुन्छ मेरो महाराज यो सबै कुराको जानकारी यो सबै कुराको बोध हुँदा हुँदै पनि ममा अत्यन्तै अशोभनीय भावहरू प्रकट भएको छ यो केवल हजुरकै कारणबाट हो मेरो के भन्दैछु रानी त्यही बेलामा रानी भन्नुहुन्छ मेरो भगवान अरू कुरा के होइन आजभन्दा धेरै वर्ष अगाडि हजुर र म युद्ध मैदानमा गएको बेलामा हजुरलाई शत्रु सेनाले हानेको बाणले हो रथको छेडी झर्दा हजुरको जीवन जोगाउने हजुरको इज्जत प्रतिष्ठा जोगाउने काम गर्नका लागि मैले कान्छी औँलाले छेडीको काम गरिकन हजुरलाई युद्ध जिताएको हो पनि रानी तिमी त वीराङ्गना हो मलाई थाहा छ त्यही समयको याद मैले गरेको छु त्यो बेलामा हजुरबाट एउटा बाचा बन्धन भएको थियो म दुईटा कुरा पुरा गर्छु हजुरले भन्नुभएको थियो मेरो जीवन जोगायो एउटा मेरो प्रतिष्ठा र इज्जत जोगायो दोस्रो तिमीले दुईटा काम गरे हुनाले म दुईटा बाचा पुरा गर्छु भन्नुभएको थियो त्यो दुईटा बाचा पुरा गर्ने दिन भनेको आजको दिन हो आज होइन आज त यस्तो खुसीको क्षणमा आज होइन भरै भोलि पर्सि कुनै दिन म तिम्रो इच्छाको सम्पूर्ण कुरा यस्तो वचन सुनेपछि रानी जुरुक्क उठ्नुभयो र नारी भन्नुहुन्छ महाराज पुरा गर्ने भए अहिले भर्खर पुरा गर्नुहोस् पुरा गर्ने भए अहिले भर्खर पुरा गर्नुहोस् होइन भने हजुरको अगाडि म आत्महत्या गरेर मरिदिनेछु होइन रानी होइन त्यसो नभन रानी आत्महत्या गर्ने कुरो नगर त्यसो नभन रानी त्यसो नभन आऊ नजिकमा आऊ मेरो समीपमा आऊ के इच्छा छ भन त्यसो नभन राजा भन्नुहुन्छ मैले हारेँ तिमीले जित्यौ हो रानी तिम्रो हटको अगाडि मेरो केही लाग्दैन कल्याणी तिमीले जित्यौ रानी मैले हारेको छु के इच्छा छ भन रानी के इच्छा छ त्यो म पूर्ण गरिदिन्छु निश्चय भन्दा
महाराज दशरथको वचन सुनेपछि नारी भन्नुहुन्छ मैले माग्ने कुरा के छ र मेरो महाराज आज राज्याभिषेक हुँदैछ मेरो सौताको छोरो रामलाई हजुरले राज्याभिषेक गराउँदै हुनुहुन्छ राजपाट सुन्ता गर्दै हुनुहुन्छ रामको सट्टामा मेरो छोरो भरतलाई राज्य दिनु पर्यो राजा छाङ्गाबाट कसस्तो हो उसको रानीबाट यस्तो व्यवहार राजा बडो गम्भीर भन्नु राजाको नयन रसाउन थाल्यो अश्रु बग्न लाग्यो गम्भीर हुनुभयो राजा के सुन्दैछु यो सुन्नुभन्दा पूर्व मेरो प्राण किन गए त्यो बेलामा रानी फेरि भन्नुहुन्छ मेरो महाराज यति मात्र होइन मेरो छोरो भरतले राजगद्दी दिएर राज्य गरेको समयमा मेरो सौताको छोरो त्यो राम 14 वर्ष वनवास जानुपर्ने हो रानी झुरुक्क उठ्नु राजा के यो सुन्नुभन्दा पहिला मेरो प्राण किन गए गम्भीर विक्षिप्त बन्दै सभामा अत्यन्तै गम्भीरतामा डुबेको बेलामा भगवान राम सीता र लक्ष्मणजीको त्यही सभाको बिचमा आगमन भयो कस्तो दिन देख्न पर्छ भगवान यो कुरो म कसरी मेरो श्रीरामलाई मैले बताउँला हे राम मेरो राम सीता लक्ष्मणजीले हे राम मेरो राम मेरो राम मेरो राम मेरो राम कसरी बोलौँ राम गला अवरुद्ध भएको छ कसरी आसन बोल्न सक्नुहुन्न बडो गम्भीर हुनुहुन्छ त्यही बेलामा भगवान रामचन्द्र परमात्मा बेलले गर्नुहुन्छ कुनै गाधामा समस्या भयो शादी कुनै व्यथा पढ्यो कि व्यवधान भयो कि के भयो त्यस्तो भयो मेरो राम म कसरी बताऊँ हे राम म कसरी बताऊँ यस्तो नजिक वती रानी फेरि जानु अगाडि राजाको अगाडि जानु रानी भन्नुहुन्छ महाराजको सबै बन्द गर्नुहोस् है ती प्रपञ्चहरू बन्द गर्नुहोस् अनि मेरो अगाडि मेरो छोरो भरत राज्य र सौताको छोरो रामलाई 14 वर्ष वनवास तोकिदिनु पर्यो यस्तो वचन सुनेपछि राजा दशरथ राजाको अगाडि भगवान रामले नतमस्तक हुनुभयो केही बोल्नु भएन लक्ष्मणजीलाई अत्यन्त आश्चर्य भयो सहनशीलताको हद जुट्यो र लक्ष्मणजीले यो मर्यादा भन्दा बाहिर जानु हुँदैन यो कायम हुन दिनु हुँदैन भनेर जुरुक्क उठेर मातासँग प्रतिवाद गर्नुहुन्छ यस्तो असम्भव कुरा नगर्नुहोस् हाम्रो राम सिवाय यस अयोध्या नगरीमा अरू कोही राजा हुन सक्दैन माटे कदापि हुन सक्दैन यस्तो विवाह गरेपछि भगवान रामचन्द्र परमात्मा सबभन्दा पहिला रहनु पर्यो तिमी मर्यादा भन्दा धेरै चुकेका छौ माता पिताको मनिषा बुझेर काम गर्ने सन्तान उत्तम माता पिताको वचन मान्ने सन्तान मध्यम माता पिताको
गाली गलोज गर्ने माता पितालाई भनेको नमान्ने सन्तान अधम, तिमी त मादम। मातासँग अत्यन्त मुखमुखी लाग्यो। त्यो भाव तिमीबाट आयो। यही हो तिम्रो शोभनीयता, यही हो तिम्रो राजकीय ठाट, यही हो तिम्रो मर्यादा, यही हो तिम्रो वैदिक मान्यता। तिमीबाट भुल गर्नुहोस्। यही बेलामा भगवान रामसँग लक्ष्मणजी भन्नुहुन्छ, म त केवल बालक पनि भगवान म केही जान्दिनँ परमात्मा। मैले मर्यादा कायम गर्नका लागि बोलेको मा म क्षमाशील छु भगवान। यसरी बिन्ती गरेपछि भगवान रामचन्द्र परमात्मा सम्बोधन गर्नुहुन्छ। भगवान रामको भाव बुझेर लक्ष्मणजी नतमस्तक हुनुभयो। अनि त्यही बेलामा भगवान रामलाई पिताश्री भन्नुहुन्छ, मेरो प्रिय राम, मलाई छोड्ने कामना गर है। तिमी बिना एक पल पनि जीवन यापन गर्न कष्टकर हुनेछ। अनि पिताश्री बार-बार भगवान रामलाई बिन्ती गर्नुहुन्छ, हरि राम न जाऊ वनमा, न जाऊ वनमा, राम सीता लक्ष्मण न जाऊ वनमा। न जाऊ वनमा, न जाऊ वनमा, राम सीता लक्ष्मण न जाऊ वनमा, न जाऊ वनमा, न जाऊ वनमा, राम सीता लक्ष्मण न जाऊ वनमा। मेरे राम, तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ मेरो राम। मलाई छोडेर जाऊ मेरो राम, मेरो राम, मेरो राम, मेरो लक्ष्मण, मलाई छोडेर जाऊ राम। नजाऊ मेरो राम। न जाऊ वनमा, न जाऊ वनमा, राम सीता लक्ष्मण न जाऊ वनमा, राम सीता लक्ष्मण न जाऊ वनमा, राम सीता लक्ष्मण न जाऊ वनमा। श्री राम भगवान परमात्मा सीता लक्ष्मण जी को प्रस्थान लागे भगवान राम बिन्ती गर्नुहुन्छ, पिताश्री यो सबै समयको खेल हो। मान्छेको दोष न माताको दोष न मेरो दोष, यो प्रारब्ध यस्तै रहेको छ। आज म जङ्गल जान लेखेको छ, यसमा कुनै शङ्का भन्न पर्दैन। राम, तिमी बिना एक पल पनि जीवन यापन गर्न कष्टकर भयो। एक पल पनि म बाँच्न सक्दिनँ मेरो राम। मलाई छोडेर जाने काम नगर मेरो राम। मलाई छोडेर जाने काम नगर मेरो राम। पानी बिनाको माछा जस्तै हुनुहुन्छ मेरो राम। मलाई छोडेर जाने काम नगर राम। काटेको पछि राजा धन्नुहोस्। राम, सोध्ने आमाको वचनले मन मुटु छ्याछ्या भएको छ। के बोल्नुहुन्न भगवान राम? केवल एउटै लक्ष्य जङ्गल। भगवान रामचन्द्र परमात्मा पिताश्री फेरि पनि मेरो हजुरको बिचमा आगमन हुनेछ। केही समयको लागि मात्रै हो। हजुरको आश्री वचन सर्वप्रिय छ भनिकन भगवान परमात्मा राम आज सोध्ने आमाको वचनले मन विर्ण भएर परमात्मा जङ्गल प्रस्थान गर्न खोज्नु भएको छ।
त्यही बेलामा कैकेयवती रानीले आफूले जीवनभर लगाएका थोत्रा झुत्रा कपडाहरू फोहोर कपडाहरू वस्त्रहरू पोको पारेर म मालिकले हो, मैले लगाएको लुगा लगाउने यो चाहिँ दासी हो भनेर सीतालाई फ्याँकिदिनु यस्तो अत्यन्त अशोभनीय व्यवहार गरेर कैकेयवती गएपछि भगवान् राम पिताश्री लौ त म फेरि पनि हजुरको समीपमा आउनेछु भनिकन गम्भीर भाम बढाइदिएको लागि चाहिँ प्रस्थान गर्नु राम गई वनमा राम सीता लक्ष्मण गए वनमा राम सीता लक्ष्मण गए वनमा लक्ष्मण गए वनमा राम सीता लक्ष्मण गए वनमा राम सीता लक्ष्मण ये विश्व मामा घर जानुभएका भाइजी यो खबरलाई प्रेक्षितले भन्दै भन्दै पिताश्रीको समेत आइपुग्नु भयो। पिताश्री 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 पिताश्रीलाई अवस्थामा छोडेर अहिले भगवान् रामचन्द्र परमात्मालाई त्यही पनि फिर्ता गर्न सक्छु भनेर भरतजी परमात्मा रामको भावमा पुग्नुहुन्छ। मलाई दूर गरिकन हजुरको सवारीका आदेश तिम्रो म प्रतिको सन्तान मैले आज जङ्गल जाने लेखेको छु कि भनेदेखि म पहले लाटे तुमको समर्थ है लेखेर आएको कुरा निर्णय कसरी सक्छ? यो हुने थियो भयो, त्यो माताको दोष पनि होइन, तिम्रो दोष पनि होइन, मेरो दोष पनि होइन, कसैको यस विषयमा कुनै दोष छैन। मेरो प्रार्थना मैले भनेको मानवको लागि घर जाऊ, केही समयपछि आउनेछु, राम्रोसँग राज्य गर, प्रजाको भावना मुताबिक कार्य गर्ने काम गरे। भगवान रामसँग कुनै विवाद गर्ने हैसियत थिएन भरतजीको। अनि कुशलाधीश रामचन्द्र परमात्माको सान्निध्य भरतजी भन्नुहुन्छ हजुरको सिंहासनमा बस्नु योग्यमा छैन। त्यो अवस्थाको पनि होइन, त्यसका लागि हजुरको पाउनु पर्ने यो पादुका मलाई बक्सोस्। केही सम्झेर हजुर सम्झेर सदैव हजुरको चरणको म पूजा गर्नेछु। त्यही बेला भगवान् रामचन्द्र परमात्माले यस्तो बसन्ती भगवान् रामले भाइ रूपी भक्तले जे माग्यो त्यही दिने भक्त वत्सल भगवान्ले भाइ रूपी भक्तलाई पादुका दिनुभयो। पादुका सिंहासन राखेर भरतजी नमन गर्नुहुन्छ।
सैनिकहरू बोलाउनुहुन्छ र स्मशान घाटतिर लिएर जानुहुन्छ खेललाई जोरदार तालीले सबैले खेल्छ भगवान